दर्शन नमस्ते म भावना कोइराला विवेकट्री च्यानलमा हजुरहरुलाई स्वागत छ। आज हामीले नेपाली रेसिपी थुक्पा लिएर आएका छौँ। यो बनाउन हामीसँग शेफ बास रेसिपी लिएर आउनु भएको छ। आउनुहोस् चाहिने सामग्री तर्फ लागौँ। धनियाँ एक चम्चा दाना जिरा, चार पाँच दाना मेथी, एक चम्चा ज्वानो, एक चम्चा गरम मसला, एक चम्चा जिरा मसला, आधा चम्चा दाना तोरी, एक चम्चा धुलो खोर्सानी। यति रेडी गरेपछि साइडमा राखे आलु धुन तर्फ लाग्नुहोस्। तिन दाना आलु राम्ररी धोएर तासेर त्यसलाई क्युब सेपमा काट्नुहोस्। अब पालो तिन चार घन्टा भिजाएको चना मटरलाई फ्रेस वाटरमा राम्ररी पखाल्नुहोस्। प्याज त छुटाउने नहुने कुरा हो नि, एउटा प्याज काटेर साइडमा राख्नुहोस्। त्यस्तै लसुनको पोटी र सानो टुक्रा अदुवा मसिनो पारेर चप गर्नुहोस्। टमाटरले थुक्पाको रसलाई अझै धेरै स्वादिष्ट बनाउँछ, त्यसैले दुईवटा टमाटर काटेर साइडमा राखिदिनुहोस्। अब पालो आयो चट्ट जिब्रो पोल्ने खोर्सानीको। दुईवटा खोर्सानी र थोरै धनियाँलाई चप गरेर साइडमा राखिदिनुहोस्। एक प्याकेट थुक्पालाई उम्लिरहेको पानीमा भिज्ने गरी राखिदिनुहोस् र 8 मिनट पाक्न दिनुहोस्। अब बाहिर निकालेर चिसो पानीमा पखाल्नुहोस्। अब सुरु भयो हाम्रो थुक्पाको चौर। सबैभन्दा सुरुमा ग्यास अन गरी एउटा भाँडामा चाहिने तेल हाली फुराउन राखेका सबै दानाहरू फुराइदिनुहोस्। एकैछिन फुराएर सँगै राखेको खुर्सानी पनि फुराइदिनुहोस् र रेडी गरेको प्याज पनि हालिदिनुहोस्। राम्ररी सटे गरेर अघि राखेको बेसारलाई हालिदिनुहोस्। एकैछिन गोल्डन कलर नआउन्जेलसम्म चलाइदिनुहोस्। चप गरेको अदुवा र लसुनलाई पनि हालिदिनुहोस् र एकछिन चलाउनुहोस् र काटेको अघिको आलुलाई राम्ररी एक चम्चा नुनसँगै राम्ररी चलाइदिनुहोस्। त्यसपछि चना र मटर मिक्स गरिदिनुहोस् र सबै बाँकी रहेको मर मसला र धुलो खुर्सानी हालिदिनुहोस्। रेडी गरेको टमाटरलाई पनि हालिदिनुहोस्। अब चार पाँच दाना टिमुर पनि हालिदिनुहोस्। अब उम्लिरहेको पानी हालेर दुई सिटी लगाइदिनुहोस्। एकैछिन वेट गरेर सिटी गएपछि खोलेर हेर्नुहोस्, थुक्पाको झोल पनि रेडी भयो। सबै रेडी भएपछि अब सर्भ गर्नतर्फ लाग्नुहोस्। सबैभन्दा सुरुमा थुक्पा राखिदिनुहोस्। अनि थुक्पाको झोल पनि चाहिने मात्रामा राखेर थुक्पालाई डुब्ने बनाइदिनुहोस्। त्यसपछि टपिङ्स त हाल्नै पर्यो। माथिबाट मसिनो पारेर काटेको गाजर र भन्दालाई अघि चप गरेर राखेको धनियाँसँग मिक्स गरेर सर्कुलर वेमा टपिङ्स गरिदिनुहोस्। आहा, हेर्नुहोस्, मुख नै रसाउने थुक्पा तयार भयो। अब आफूलाई स्वाद अनुसार खुर्सानी र कागती पनि एड गर्न सक्नुहुनेछ। हस् त आजका लागि यति नै। अरू पनि रेसिपी चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हामी नयाँ भिडियो लिएर आउनेछौँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।